आदिवासी प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 4,890 पुग्यो। हिजो मात्रै थप 9 जनामा संक्रमण पुष्टि। 3,400 बढी संक्रमित निको भएर घर फर्के। पन्गडियामा अनियमित विद्युत कटौतीको समस्या समाधान नभएपछि उपमहानगरका बासिन्दा मारमा प्राधिकरणले अघोषित लोडसेडिङ गरेर हैरानी खेप्न बाध्य बनाएको गुनासो। संक्रमित बढेपछि प्रदेशको राजधानी कैलालीमा हिजोदेखि जोरबिजोर प्रणाली अनुसार सवारी सञ्चालन राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिडुल गर्न समेत नपाइने। र धनगढी दिपायल द्रुत मार्गको भौतिक प्रगति 20% मात्रै। गत आर्थिक वर्षमा खर्च गर्न नसक्दा 17 करोड फ्रिज। चालु वर्षका लागि 25 करोड बजेट विनियोजन। सुदूरपश्चिममा बिहिबार 9 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, टनेलधुरा अस्पताल, सिच्चन अस्पताल र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा थप 9 जनामा संक्रमण पुष्टि भएको हो। बाजुराका 3, डोटीका 2, कैलाली, अछाम, बैतडी र कञ्चनपुरका 1-1 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 4,900 नजिक पुगेको छ भने 3,400 बढी संक्रमित संक्रमण मुक्त भएर घर फर्केका छन्। एक रिपोर्ट। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा बाजुराका 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार सिच्चन अस्पतालमा भएको परीक्षणमा कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता सेती प्रादेशिक अस्पतालको धनगढी स्थित कोरोना परीक्षण प्रयोगशालामा बिहिबार थप 2 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 375 जनाको कोरोना परीक्षण भएकोमा 2 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 का 29 वर्षीय पुरुष र अछामको सापेबगर नगरपालिकाका 27 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। उता टनेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा बिहिबार 3 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा 189 जनाको स्वाब परीक्षण गरिएकोमा 3 जनाको रिपोर्ट पोजिटिभ र 186 जनाको रिपोर्ट नेगेटिभ आएको अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी भुषालले जानकारी दिनुभयो। उहाँका अनुसार डोटीको साइल गाउँपालिका वडा नम्बर 1 का 28 वर्षीय पुरुष र 10 वर्षीय बालिका गरी 2 जना र बैतडेको मेलौली नगरपालिका वडा नम्बर 7 का 28 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। बिहिबार 9 जनामा कोरोना पुष्टि भएसँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 4,890 पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 1,249 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डोटीका 784, अछामका 729, बाजुराका 622 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कञ्चनपुरका 570, टनेलधुराका 309, बैतडीका 296, बझाङका 293 र दार्चुलाका 39 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका 3,400 डिस्चार्ज भएर घर फर्किएका छन् भने 9 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या बढ्दै गएर समुदाय स्तरमै महामारी बढ्ने जोखिम बढेपछि सुदूरपश्चिमको राजधानी कैलालीमा हिजोदेखि सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। गृह मन्त्रालयले बुधबार एक सूचना निकालेर जोरबिजोर नम्बरका आधारमा यातायातका साधन चल्न दिने जनाएपछि कैलालीमा पनि सोही निर्णय कार्यान्वयन भएको हो। सवारी साधनमा लगाइएको जोरबिजोरको नियम 200 बढी सक्रिय कोरोना संक्रमित भएको जिल्लामा लागू हुने निर्णय भएपछि सुदूरपश्चिम प्रदेशमा कैलालीमा मात्रै उक्त प्रणाली लागू भएको हो। मन्त्रालयको निर्देशनपछि कैलाली जिल्लामा हिजोदेखि रातिको समयमा आवागमन गर्न पनि नपाइने बताइएको छ। जिल्लाभरि नै राति 9 बजेदेखि बिहान 5 बजेसम्म हेटुलनमा रोक लगाइएको स्थानीय प्रशासनले जनाएको छ। चुनाव सहकर्मी नवराज पन्द्रेको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये 200 भन्दा बढी एक्टिभ केस अर्थात् सक्रिय संक्रमित कैलाली जिल्लामा मात्रै भएपछि रातिको समयमा आवागमनमा रोक लगाउने र जोर बिजोरमा सवारी सञ्चालन गर्ने निर्णय कैलालीमा कार्यान्वयनमा ल्याइएको हो। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार कैलालीमा 670 सक्रिय संक्रमित छन् भने 642 संक्रमित डिस्चार्ज भएका छन्। 4 जनाको भने मृत्यु भइसकेको छ। गृह मन्त्रालयले जारी गरेको सूचना अनुसार सुदूरपश्चिममा जोर बिजोर प्रणाली कैलालीमा लागू गरिएको बताउँदै जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी
जिल्लामा बढिरहेको यो कोभिडको संक्रमणहरू बढिरहेको अवस्थामा हामीले चाहिँ सोसियल डिस्टेन्स कायम गर्नको लागि हाम्रो कार्यालयमा बढिरहेको भिडभाडलाई चाहिँ अलिक कम गर्नको लागि हामीले चाहिँ पालिका वाइज चाहिँ छुट्याएका छौँ। प्रत्येक हप्तामा एउटा पालिकालाई दुईजना राखेर हामीले चाहिँ टिम टोकेका छौँ। त्यो अनुसार चाहिँ स्थानीय तहले आआफ्नो चाहिँ जनताहरूलाई चाहिँ यहाँ सेवा लिन पठाउनु हुनेछ। अर्को चाहिँ हामीले जोड बिजोड प्रणालीबाट चाहिँ गाडीहरू सञ्चालन गर्नको लागि हामीले सूचना जारी गरिसकेका छौँ। गृह मन्त्रालयको निर्देश गृह मन्त्रालयको निर्देशन पछि कैलाली जिल्लामा पनि बिहिबारदेखि रातिको समयमा आवागमन गर्न नपाइने पनि भएको छ। जिल्लाभरि नै राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिडुलमा रोक लगाउन जिल्ला प्रशासन कार्यालय कैलालीले सुरक्षा निकायलाई निर्देशन दिएको छ। अत्यावश्यक सेवामा भने यो निर्णय लागू हुने छैन। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी उत्तम राज सुवेदी, कैलाली जिल्लामा चाहिँ त्यो रुल अब दुईटै राति 9 देखि 5 को रुल र जोरबिजोर लाग्ने भयो, अरू जिल्लामा लाग्ने भएन। त्यही अनुसार अरू जिल्लालाई पनि हामीले कैलालीमा चाहिँ यो छ भनेर चाहिँ अब प्रचार प्रसार पनि सम्बन्धितले गर्नु पर्यो, प्रहरीले पनि गर्नु पर्यो, त्यो भनेर भनेका छौँ। यसमा कहिलेकाहीँ कस्तो समस्या हुन्छ भने काठमाडौँबाट बिजोरको दिन हिँड्यो यहाँ त जोरको दिन आइपुग्ने भयो होइन, त्यस्ता व्यवहारिकता हेरिदिनु पर्छ। स्वास्थ्य निर्देशनालयका अनुसार कैलाली पछि सबैभन्दा बढी सक्रिय संक्रमित बझाङ जिल्लामा छन्। बझाङमा 174 जना सक्रिय संक्रमित छन् भने 107 जना डिस्चार्ज भइसकेका छन्। 2 जना संक्रमितको मृत्यु भइसकेको छ। अछाममा 160, डुटीमा 160, कञ्चनपुरमा 77, डडेलधुरामा 34, दार्चुलामा 25, बैतडीमा 19 र बाजुरा जिल्लामा 18 सक्रिय संक्रमित रहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना भाइरस संक्रमण रोकथाम उपचार र नियन्त्रणका लागि 11 चैतदेखि लागू गरिएको लकडाउन संक्रमण दर घटेको ठहर सहित 7 साउनबाट हटाइएको थियो। 200 बढी सक्रिय संक्रमित नरहेका जिल्लामा भने जोरबिजोर लागू गरिएको छैन भने रातिको आवागमनमा पनि रोक लगाइएको छैन। यद्यपि रातिको समयमा यात्रु ओसान्न भने नपाइने भएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा, केही मास्क नलगाउनेहरूलाई अलिकति सतर्कता गराउने कारवाही गर्ने पनि भनेका छौँ। रातिको समयमा यात्रु वाहक अरू कुनै पनि सवारी साधनहरू चल्न नलिने पनि भनेका छौँ। पार्टी प्यालेस होटल रेस्टुरेन्टहरूमा ठुलो भिडभाड जम्मा भएर पार्टी साथी गर्ने भोज आयोजना गर्ने यस्ता खालका कामहरू पनि गर्न नपाइने भनेका छौँ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी। जिल्ला प्रशासन कार्यालय कैलालीले अब 4 स्थानीय तहलाई फरक फरक दिन सेवा दिने भएको छ। कोरोनाको संक्रमण रोकथामका लागि गोदावरी नगरपालिकाका नागरिकलाई आइतबार र बुधबार, कैलाली गाउँपालिकाका नागरिकलाई सोमबार र बिहिबार, धनगढी उपमहानगरपालिकाका नागरिकलाई मङ्गलबार र शुक्रबार र चुरे गाउँपालिकाका नागरिकलाई सोमबार र बुधबार सेवा दिने निर्णय गरेको छ। 4 स्थानीय तहका नागरिकले नागरिकता प्रमाणपत्र, नागरिकता प्रतिलिपि, नाबालक परिचय पत्र, राहदानी, हात हतियार दर्ता नवीकरण, पत्र पत्रिका सङ्घ संस्था सम्बन्धी कार्य र प्रमाणित तथा सिफारिस जस्ता सेवाहरू प्रशासनले भनेअनुसारका बारमा मात्र पाउनेछन्। तर शान्ति सुरक्षा निवेदन तथा कानुन सम्बन्धी सेवाहरू भने अन्य दिनमा उपलब्ध हुने प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत प्रदान गर्ने सेवाहरूलाई व्यवस्थित बनाउन र COVID-19 को जोखिम न्यूनीकरणका लागि यस्तो निर्णय गरिएको प्रशासनले जनाएको छ। डडेलधुरामा खानेपानी सम्बन्धी विवादमा बालकको मृत्यु प्रकरणमा हत्या आरोपमा पक्राउ परेका 10 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्लाको अलिताल गाउँपालिका वडा नम्बर 6 खानेपानी योजनाका विषयमा भएको विवादका क्रममा झडप हुँदा 8 वर्षीय बालकको मृत्यु भएको घटनाका आरोपी 10 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न जिल्ला अदालतले आदेश दिएको हो। बुधबारको थुन्सेक बहसपछि जिल्ला अदालतका न्यायाधीश हरिप्रसाद शर्मा उपाध्यायको इजलासले 10 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो भने 3 नाबालिगलाई चाहेका बेला पेश गर्न सकिने गरी अभिभावकको जिम्मा लगाइएको छ। 55 वर्षीय निरु भन्ने निरबहादुर ओले, 33 वर्षीय हरिकृष्ण भाट, 48 वर्षीय पम्फा ओले, 29 वर्षीय अमृता ओले, 48 वर्षीय कलु खड्का, 30 वर्षीय रिमा ओली, 31 वर्षीय पवित्र ओली, 30 वर्षीय टिकाराम ओली सहितका 10 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी प्रमुख डिएसपी दतिराम नेउपानेले जानकारी दिनुभयो। गत असार 26 गते खानेपानीको विषयमा भएको विवादपछि झडपमा परि गणेश महराका 7 वर्षीय छोरा हिमांशु महराको मृत्यु भएको थियो। झडपका बेला उहाँको मुखमा ढुङ्गाले चोट लागेको थियो। घटनापछि घाइते भएका बालकको उपचारका क्रममा 27 गते बिहान कैलालीको सारथी अस्पतालमा मृत्यु भएको थियो।
दार्चुलामा आफ्नै आमाको हत्या आशंकामा छोरा पक्राउ परेका छन्। जिल्लाको दुहु गाउँपालिका तीन ब्रह्मदेवका 80 वर्षीय नारुदेवी बमको हत्या आशंकामा 53 वर्षीय छोरा नरबहादुर बम पक्राउ परेका हुन्। घरबाट आमालाई नुहाउन लग्छु भन्दै चौपाती भन्ने ठाउँमा हत्या गरेको अवस्थामा सब फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। आमाको घाँटी च्यापेर हत्या गरेको आशंका गरिएको जिल्ला प्रहरी प्रमुख डीएसपी पदम बहादुर विष्टले बताउनुभयो। छोराको मानसिक सन्तुलन ठिक नभएको उहाँले बताउनुभयो। घटना सम्बन्धी छानबिन भइरहेको र विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल दार्चुला लगिएको छ। धनगढीमा अनियमित विद्युत कटौतीले समस्या समाधान नभएपछि नगरवासी मारमा परेका छन्। गर्मी बढ्दै गएका बेला अनियमित विद्युत कटौती हुन थालेपछि उपमहानगरपालिकावासीले समस्या खेप्नु परेको हो। विद्युत प्राधिकरणले प्राविधिक समस्या देखाएर अनियमित लोडसेडिङ गर्न थालेको गुनासो समेत गरिएको छ। तर विद्युत लाइन मर्मत सम्भार र स्तर वृद्धिमा व्यवस्था गरेको आरोप लागेको छ। देशलाई पूर्ण लोडसेडिङ मुक्त गरिसकेका बेला प्राधिकरणले अघोषित लोडसेडिङ गरेर हैरानी खेप्न बाध्य पारेको गुनासो गरिएको छ। विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले भने लोड धान्न नसक्दा समस्या भएको पुरानै दावी दोहोऱ्याउँदै आएको छ। सुनौ सहकर्मी जनक बुष्टाको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमा विगत केही दिनदेखि अनियमित विद्युत कटौती हुन थालेपछि नगरवासीले सास्तै खेप्नु परेको हो। गर्मी बढेका बेला प्राधिकरणले दैनिक जसो लाइन कटौती गर्दा विद्युतीय उपकरण पंखा एसी कुलर चलाउन नपाउँदा समस्यामा परेको गुनासो नगरवासीको छ। प्राधिकरणले लाइन बिग्रेको कारण देखाउने तर मर्मत सम्भारमा चासो नदिनेको गरेको आरोप उनीहरूले लगाएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 को मटियारीका स्थानीय भोजराज दुई तिन दिनदेखि भइरहेछ होइन, रातिमा पनि कति 8-10 चोटि आउँछ फेरि जान्छ, दुई दुई मिनटमा यसरी आउने जाने क्रम भइरहेछ कि सर। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा त भनौँ विद्युत एकदमै अलिक बढी खपत हुन्छ भनौँ न, अनि अर्को कुरो भनौँ अब मान्छे दिनभरि थाकेको हुन्छ, अब घरमा बच्चाहरू हुन्छन् वृद्धहरू हुन्छन्, अब गर्मीकै महिनामा मतलब बत्तीको आवश्यकता छ भनौँ न, आवश्यकता भएको बेला चाहिँ विद्युतले यसरी बेला बेलामा कटौती नगर्नुपर्ने। विद्युत आउने जाने समस्याले शास्ति मात्र खेप्नु परेको नभई विद्युतीय उपकरणमा समेत क्षति पुग्ने गरेको छ। धनगढीमा यो समस्या गर्मीको समयमा वर्षेनी देखिने गरेको भए पनि मर्मत सम्भारमा उदासीनता देखाउँदा नगरवासीले शास्ति भोग्नु परेको हो। विद्युत प्राधिकरणले गर्मीको समयमा कृत्रिम लोडसेडिङ गरेर विद्युत चुवावट गर्ने गरेको आशंका समेत बढ्दै गएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का स्थानीय ललित ओझा। पङ्खा बिजुली बत्तीको जुन अभाव छ त्यो कारणले गर्दा गर्मीले निकै सताइरहेको छ, बच्चादेखि वृद्धसम्म सबैलाई यो एकदमै समस्याको रूपमा रहेको छ। आखिर यो समस्या केका लागि हो, कतै विद्युतका कर्मचारीहरूले मिनिमतमा हिजोका दिनमा फ्याक्ट्रीहरूलाई बेच्ने उद्योगहरूलाई बेच्ने र यतातिर कटौती गर्ने यो खालका कुराहरू पहिला पनि थिए र अहिले पनि कतै त्यो हो कि भन्ने आम जनमानसमा शङ्का रहेको छ। त्यो शङ्कालाई आखिर के कति कुरा यो कुरा सत्य तथ्य छानबिन हुनुपर्दछ र यदि बिग्रेको हो भने त्यहाँ उपयुक्त दक्षतम शक्ति प्रयोग गरी त्यसको मर्मत। तर नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले भने प्राविधिक समस्याका कारण अनियमित विद्युत कटौती हुने गरेको दावी दोहोर्याउँदै आएको छ। गर्मीको समयमा विद्युत बढी खपत भएर लोड बढ्ने भएका कारण फ्युज जाने गरेकाले अनियमित कटौती गर्नुपर्ने अवस्था आएको जिकिर गरिएको छ भने ट्रान्सफर्मर लगायतका विद्युतीय उपकरणको मर्मत सम्भार र स्तर वृद्धिका काम हुँदै आएकाले कटौतीमा त्यसले कुनै असर नगरेको दावी गरिएको छ। विद्युत चुवावट गरेर उद्योगी व्यवसायीलाई बिक्री गरेको कुरामा सत्यता नभएको दावी गरिँदै आएको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरी। गर्मीमा लोड बढ्छ, लोड बढेपछि होइन त्यो ठाउँ ठाउँमा फ्युज खाने, अब तपाईँ उसको एफएमको पनि फ्युज खाएको थियो होइन, अनि धेरै ठाउँमा फ्युज खाने त्यो त अब स्वाभाविक नै हो, प्रक्रिया नै हो त्यो। फेरि नयाँ पनि ट्रान्सफर्मर अरू सिस्टम जल्छ कि, ट्रान्सफर्मर जल्नेदेखि लिएर अरू समस्याहरू आउँछ, केबल जल्ने होइन त्यस्तो कुराहरू हुन्छ। ट्रान्सफर्मरको क्षमता वृद्धि कम भएर त के हुन्थ्यो भने ट्रान्सफर्मर जल्थ्यो होइन, लोड बढेपछि ट्रान्सफर्मर यदि लोड नपुग्ने भएपछि होइन ट्रान्सफर्मर जलिहाल्थ्यो। यो हामीले चाहेर पनि दिन पाउँदैन, मिल्दैन, पाउँदैनौँ पनि पब्लिकको। धनगढीमा वर्षेनी गर्मी मौसममा अनियमित रूपमा विद्युत कटौती हुन थालेपछि नगरवासीले शास्ति खेप्नुपर्ने बाध्यता रहिआएको छ र विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र भने रेडिमेड जवाफ दिएर पन्छिँदै आएको छ। दिनेश FM 93.8 MHz का लागि जनक विष्ट धनगढी।
सुदूरपश्चिम प्रदेश को समृद्धिसँग जोडिएको धनगढ़ी दिपायल द्रुतमार्ग को 20% मात्र भौतिक प्रगति भएको छ। धनगढ़ी को हसनपुरदेखि दिपायलसम्मको 96 किलोमिटर सड़क निर्माण को चर्चा शुरू भएको 12 वर्ष पुगे पनि भौतिक प्रगति भने 20% मात्र भएको हो। यो अवधि में सड़क को ट्र्याक निर्माण को काम समेत सकिएको छैन। गत आर्थिक वर्ष में सड़क निर्माण को काम हुन नसक्दा विनियोजित बजेट पनि फ्रिज गएको छ। गत आर्थिक वर्ष 2076-77 में सड़क निर्माण का लागि 21 करोड़ 60 लाख बजेट विनियोजन गरिएको थियो, तर 4 करोड़ 17 लाख मात्र खर्च भएको छ। चालू आर्थिक वर्षमा समेत 25 करोड़ विनियोजन भएको छ, तर काम अहिले पूर्ण रूपमा रोकिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएको धनगढी दिपायल द्रुतमार्गको लम्बाई 96 किलोमिटर मात्र छ। नेपाल सरकारले प्रत्येक वर्ष विभिन्न आश्वासन देखाएर बजेट समेत विनियोजन गर्दै आएको छ, तर सडकको भौतिक प्रगति 20% मात्र छ। धनगढी दिपायल द्रुतमार्ग योजना कार्यालयका प्रमुख इन्जिनियर खगेन्द्र शाही: कति किलोमिटर खन्ने यो जोडी चाहिँ? 2065 सालदेखि निर्माणको चर्चा चलेकोमा विक्रम सम्बत 2074 वैशाख 4 गते कैलालीको हाटखोलीदेखि ओझेनासम्मको 20.5 किलोमिटर सडकको निर्माण सम्झौता भएको थियो। 2074 असारमा दोस्रो प्याकेजको निर्माणका लागि सम्झौता भएको थियो। डोटीको विभिन्नगरदेखि काफडीसम्मको 8 किलोमिटर सडक समेत निर्माणको काम अहिले अलपत्र छ। द्रुतमार्ग अन्तर्गत एउटा कालोपत्रे र अन्य 5 वटा ठेक्का ट्र्याक खोल्नका लागि सम्झौता भएका थिए, तर सबै क्षेत्रको अहिले काम अलपत्र छ। गत आर्थिक वर्ष 2076-77 7 किलोमिटर मात्र नयाँ ट्र्याक खोलिएको छ। 21 करोड़ 60 लाख बजेट विनियोजन गरिएकोमा 4 करोड़ 17 लाख मात्र खर्च भएको छ। चालू आर्थिक वर्षका लागि पुनः 25 करोड़ बजेट विनियोजन गरिएको छ, तर कुनै क्षेत्रमा पनि सडक निर्माणको काम जारी छैन। धनगढीको हसनपुर स्याउले 10 किलोमिटर सडक कालपत्रीका लागि प्रक्रियामा रहेको योजना कार्यालयले जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। अछामका पत्रकार ध्रुव विष्टको उपचारका लागि सहयोग गरिदिन नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिले अपिल गरेको छ। महासङ्घका महासचिव योगेश रावलले बिहिबार विज्ञप्ति जारी गर्दै सक्रिय पत्रकार विष्टको जीवन रक्षाका लागि हातेमालो गरिदिन अनुरोध गर्नुभएको हो। नेपाल पत्रकार महासङ्घ अछामका पूर्व सदस्य रहनुभएका विष्ट रेडियो सोसाइटीका प्रबन्ध निर्देशक नयाँ पत्रिका दैनिक र हिमालय टेलिभिजनका अछाम संवाददाता हुन्। दुवै मृगौलामा समस्या आएपछि हाल काठमाडौँ स्थित वीर अस्पतालमा उहाँको उपचार भइरहेको छ। चिकित्सकले उहाँको मृगौला फेर्नुपर्ने बताएका छन्। महासङ्घले जारी गरेको विज्ञप्तिमा सुदूरपश्चिमको पहाडी जिल्लामा कार्यरत एक पत्रकारका लागि मृगौला फेर्न खर्चको जोग गर्नु निकै चुनौतीपूर्ण रहेकाले आम पत्रकार, सबै शुभेच्छुक व्यक्तित्व, विभिन्न सङ्घ संस्था लगायत सबैमा जीवन रक्षाका लागि हातेमालो गरिदिन आग्रह गरिएको छ। डडेलधुरा प्रहरीले जिल्ला सदरमुकाम बागबजार क्षेत्रमा मास्क नलगाएर हिँडुल गर्नेलाई कारवाही गर्न थालेको छ। हालसम्म जिल्ला सदरमुकाम बागबजार क्षेत्रबाट मास्क नलगाई हिँडुल गर्ने 294 जनालाई कारवाही गरेको प्रहरीले जनाएको छ। मास्क बिना सदरमुकाम आउने र जथाभावी घुम्ने मानिसलाई कारवाही गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक दधिराम न्युपानेले बताउनुभयो। उनीहरूलाई पहिलोपटक 100 रुपियाँका दरले जरिवाना गरी सम्झाइ बुझाइ गरी छोडिएको बताउनुभयो। कारवाहीमा परेकाहरूबाट हालसम्म 29,400 रुपियाँ राजस्व सङ्कलन समेत गरिएको डिएसपी न्युपानेले बताउनुभयो। यसका साथै कोरोना भाइरसबाट जोगिन आग्रह गर्दै प्रहरीले सचेतना समेत फैलाइरहेको छ। प्रहरीले जिल्ला सदरमुकाम क्षेत्रमा कोरोना रोग र यसबाट बस्ने उपायको विषयमा जानकारी दिन सूचनामूलक सन्देश प्रसारण गरिरहेको छ। विभिन्न माग राख्दै बझाङको सुरमा गाउँपालिका र बैतडीको सिगास गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा तालाबन्दी गरिएको छ। खानेपानी योजनाको निर्माणमा गाउँपालिकाले व्यवस्था गरेको भन्दै सुरमा गाउँपालिकाको कार्यालय दौली चौरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले तालाबन्दी गरेको हो। सडक निर्माणका बेला खानेपानीको मुहान तथा ट्याङ्कीमा क्षति भएको र गाउँपालिकाले खानेपानी निर्माणका लागि व्यवस्था गरेपछि स्थानीयले सडक अवरुद्ध समेत गरेका थिए।
गाउँपालिकाका अध्यक्षले खानेपानी बनाउन नसक्ने बताएपछि नेकपाले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेको हो। सुरुमा गाउँपालिकाका अध्यक्ष नरबहादुर बोहराले खानेपानी निर्माणका विषयमा गाउँपालिका गम्भीर भएको बताउनुभयो। र यस्तै एउटाभित्र सडक सञ्चाल विस्तारको मागसहित सियागाज गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा तालाबन्दी गरिएको छ। 3 तहका सरकारलाई सिगाज र सिगाज 5 को ढुङ्गाडदेखि लामबगड सडक खण्ड ट्र्याक खुलाउन त्यहाँका स्थानीयले लिखित तथा मौखिक माग राख्दै आएको भए पनि कुनै पहल नहुँदा तालाबन्दी गरेको सङ्घर्ष समितिका उपाध्यक्ष मानबहादुर थापाले बताउनुभयो। सङ्घर्ष समिति र स्थानीयले टनेलधुरादेखि ढुङ्गाड जोड्ने निर्माणाधीन सडक खण्ड निर्माणको काम समेत बन्द गराएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 4,890 पुग्यो। हिजो मात्रै थप 9 जनामा संक्रमण पुष्टि। 3,400 बढी संक्रमित निको भएर घर फर्किए। धनगढीमा अनियमित विद्युत कटौतीको समस्या समाधान नभएपछि उपमहानगरका बासिन्दा मारमा। प्राधिकरणले अघोषित लोडसेडिङ गरेर हैरानी खेप्न बाध्य बनाएको गुनासो। सक्रिय संक्रमित बढेपछि प्रदेशको राजधानी कैलालीमा हिजोदेखि जोरबिजोर प्रणाली अनुसार सवारी साधन सञ्चालन। राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिटुल गर्न समेत नपाइने। र धनगढी दिपायल द्रुत मार्गको भौतिक प्रगति 20% मात्रै। गत आर्थिक वर्षमा खर्च गर्न नसक्दा 70 करोड फिज। चालु वर्षका लागि 25 करोड बजेट विनियोजन। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।